सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला चाहिँ हामी पोखराको महेन्द्र गुफामा आइपुगेका छौँ सर। ल हेलो भनिदिनुहोस् साथीहरूलाई। हेलो नमस्कार सबैलाई। हामी अहिले कहाँ छौँ सर? हामी महेन्द्र गुफामा महेन्द्र गुफामा जाँदैछौँ। गुफामा पहिला योभन्दा पहिला जानुहोस् कि छैन? गएको कुनै पनि गुफामा होइन, पहिले एउटा गुल्मीको गुफामा गएको। यो चाहिँ महेन्द्र गुफा, राजा महेन्द्रले यहाँ आएर अवलोकन गरिसके पश्चात यो गुफाको नाम महेन्द्र गुफा भनेर भनिएको हो। अनि हामी यहाँबाट जान्छौँ होइन सर? ल बोल्नु सर तपाईँ। अब आज हामी घुम्नलाई मन्दिरमा गयौँ होइन, बाराही मन्दिरमा, विन्ध्यवासिनी मन्दिरमा। अब यहाँ महेन्द्र गुफा हेर्न जाँदैछौँ। ओके, फोटो खिच्दै हजुरले भिडियोमा देख्न सक्नुहुन्छ। ओके, हिजोभन्दा अलिक फरक होला हजुर। हजुरलाई जति नजर अरू कमाइला छ जस्तो छन् हजुर। है यो चाहिँ सर, यो चाहिँ चुनडुङ्गा भन्छ है, यो चुनडुङ्गा, यो चुनडुङ्गाबाट एकदमै धेरै शीतहरू पानीहरू झर्छन्। अनि यो नेचुरल एसी हो, नेचुरल एसी। यो चाहिँ के हो भने सर, यसरी यो ढुङ्गाहरू बनाएको देखिन्छ नि हामीले, यो चाहिँ भर्खरै वैवाहिक जीवनमा बाँधिएको जोडीले यो बनायो भने चाहिँ उनीहरूको सम्बन्ध सातौँ जोडीसम्म रहन्छ भन्ने विश्वास गर्छन् है। एभरेस्ट उमा जाँदा पनि बनाउँछन्, मुक्तिनाथतिर अनि महेन्द्र गुफा, चमेरी गुफा, डेभिस। हामीले त यस्तो त साना ऊ खेल्यौँ। ए हो, ल ठिक छ। अहिले चाहिँ यति बेला म पोखराको महेन्द्र गुफाको अन्तिम बिन्दु यहाँ सिद्धिविनायक मन्दिर हुनुहुन्छ अनि त्यहाँसम्म आइपुगेको छु। भित्रको दृश्यहरू पनि देखाएँ। अब हामी यहाँबाट बाहिर निस्कन्छौँ अनि बाहिर निस्कने बेलामा एउटा सानो एक्जिट पोइन्ट छ, हामी त्यहाँबाट निस्कने प्रयत्न गर्छौँ। सर, म्याम, म, हामी तिनजनै त्यहाँबाट निस्कने प्रयत्न गर्छौँ। हामी पक्कै पनि निस्कन्छौँ, भेटेर साथ दिनुहोला। अनि तपाईँहरू पनि पोखरा आउनुभयो भने म सँगसँगै रमाइलो यात्रा रमाएर घुम्नको लागि सम्पर्क गर्नुहोला। युट्युबमा पनि मेरो एबाउटमा जानुभयो भने त्यहाँ मेरो नम्बरहरू देखिन्छ, फेसबुकमा पनि मेरो व्हाट्सएप नम्बर देखिहाल्छ भने म डिस्क्रिप्सनमा पनि म मेरो नम्बर राखिदिन्छु। अनि फेसबुकबाट जोडिनु भएको छ भने फलो गर्नुहोला, युट्युब च्यानलबाट जोडिनु भएको छ भने सब्सक्राइब गरेर मलाई हौसला प्रदान गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै अब पनि भिडियोहरू साथ दिनुहोला। अब चाहिँ तपाईँहरू म सँगसँगै अगाडि जान्छु। सर, कस्तो लाग्यो महेन्द्र गुफा? एकदम राम्रो छ हो, एकदम राम्रो छ। अब हामी एक्जिटबाट निस्किने हो, सकिन्छ? सकिन्छ, पक्का? ओके, जाउँ अलि अगाडिबाट। हामी सिधै अगाडिसम्म जान्छौँ, अगाडि गएर अब चाहिँ हामी एक्जिटतर्फ जाँदैछौँ। बिचबाट चाहिँ साङ्ग्रो बाटो छ, त्यहाँबाट हामी पक्कै पनि निस्कन्छौँ। भिडियोहरू साथ दिनुहोला। साथीहरू आइपुग्नु भएछ। हजुर दाजु भाइ, गएर बोलिरहेको सर। हामी चाहिँ यताबाट आएको थियौँ है, अब यताबाट जाने। अनि हजुर सर, अब हामी अघि यताबाट आयौँ, अब यताबाट एक्जिटबाट निस्किन्छौँ होइन? अनि सकिन्छ नि निस्किन, साङ्ग्रो छ, हामी केही हुन्न। अनि सुन्नु, कहिलेकाहीँ तपाईँहरू त बुटोल होइन, बुटोल बसिरहेको मान्छे मैले सुनेको थिएँ, त्यहाँ त्यता त धेरै पाइन्छ अरे होइन, यहाँ अलिअलि देखियो भने डराउनुहुन्न क्या? डराउँदैन, हामी त पुरै अलिअलि त्यहाँ देखियो भने डराउनुहुन्न नि। तपाईँ गाउँ मेरो हामी खुर्सानीमा बुट्टा नाग्दै थियौँ। कसो तपाईँ ल नडराउनु है, त्यो देख्यो किन? कहिलेकाहीँ मात्र देखिन्छ अलिअलि, यत्रो हामीलाई त डर लाग्दैन हो। हामी यहाँबाट निस्किने, हामी यहाँबाट निस्किन्छौँ अहिले, यहाँबाट हो। अब चाहिँ हामी निस्किने ठाउँमा आइपुग्यौँ। सकिन्छ सर? सकिन्छ होला कपडा घोसिनु ल हजुर, कपडा त घोसिँदैन त, के हुन्न, कपडामा उता लाग्दैन फोर। ए ओके, लाग्दैन होला नि सर, फ्लास लाइट बन्द गर्नुभयो भने चाहिँ। अब यहाँबाट म माथि जान्छु अनि हजुरहरूलाई
बोलाउँछु, म गएको हेर्नु, म जसरी भन्छु त्यसरी नै आउनु है। ल पहिला हामी यतापट्टि यसरी बस्नु पऱ्यो है सर, यो पोजिसनमा बस्नु पऱ्यो। हजुर। अनि यो पोजिसनमा बसिसकेपछि नै नै ठिक छ हेर्नु है, एउटा हात यहाँ छ, एउटा हात यतापट्टि, बिचमा खुट्टा राख्ने ठाउँ छ, अनि दुईवटा हात र खुट्टाको प्रेसले स्याट्ट यसरी यति माथि आउने है, अनि एउटा खुट्टा यहाँ फुट्दै हुन्छ है कति। ल हामी निस्क्यौँ। ओके ओ हजुर सर, पाता लगाएपछि यही फाइदा छ है, पाता लगाएपछि यही फाइदा छ। ल आइयो होइन सर, म्यामको ब्यागहरू समातिदिनु न। तिमी भोलि आए हाम्रो सही हो सही हो, हामी लाग्यौँ तिमी भोलि आए, भोलि लिन आउँछ। सक्नुहुन्छ ल म्याम, ल कमन डोट ल गजबै भयो त म्याम। ल यसो हेरिदिनु म्याम, ल हेरिदिनु भनेको हातले हातले छोपिदिनु भयो। आउनु आउनु सजिलै भयो, गाह्रो भयो म्याम भएन नि। ओके ल धन्यवाद धन्यवाद, अप्ठ्यारो त भएन नि सर, भएन भएन नि, हामी त बनापाखामा दुगुर्दै पुरै यति यस्ता त कति हिँड्यो कति गोरु चराउन जान बाख्रा हेर्न गोरु चराउन जान। ओके यो हजुरको जस्तै युरिक एसिड थाइरोइडको लागि काम गर्छ, सर्दी किनासहरू परेको लागि काम गर्छ, सुँग्ने हो म राखिदिन्छु। हजुर गुरु हुनुहुन्छ, कडा छ त हजुरले यहीँ आउनुहुन्छ, एकचोटि आएर एकछिन यहाँ भेट्नु छ मलाई, कडाइ छ हो र यसले रुगा खोकी पिना सब जान्छ हो, अब जिन्दगी यहाँ पर्ने भएन, अब जिन्दगी यहाँ बट अब जिन्दगी यहाँ हर्सला रुगा लाग्दैन हो अनि सही हो। एकपल्ट एकपल्ट म्याम अलिअलि चिसो लागेको भए जान्छ, एकपल्ट सुन्नु नछोड्नु, फेरि छोडिदिनु होला चल्नु छ लो बड्डो लाउनु बड्डो हो, यो 24 जडीबुटीले त्यो त अहिले वेल सोध्नु भएको हो तपाईँ यार, त्यो तपाईँले सर कस्तो लाग्यो तपाईँले यो गुफा राम्रो राम्रो लाग्यो, ल भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद, हजुरहरूको हरेक पल रमाइलो अनि सुखमयसँग व्यतीत होस् हस्, थ्याङ्क यू।